साथीहरु स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल AP प्रोडक्सनमा र आजको यस भिडियोमा म तपाईहरुलाई नागरिक एपले ल्याएको एउटा नयाँ अपडेटको बारेमा बताउन गइरहेको छु। जुन अपडेट अन्तर्गत चाहिँ अब हामीले आफ्नो सवारी साधनको घरमै बसेर मोबाइलबाट तिर्न सक्ने भएका छौं। जुन अपडेट चाहिँ नागरिक एपले हालसालै ल्याएको छ र साथीहरु आजको यस भिडियोमा म तपाईहरुलाई कसरी आफ्नो सवारी साधनको कर नागरिक एपको मार्फतबाट तिर्न सकिन्छ भन्ने बारेमा बताउन गइरहेको छु। र साथीहरु ढिला नगरी आउनुस् भिडियोलाई सुरु गरौं। सर्वप्रथम त म आफ्नो मोबाइलमा भएको नागरिक एपलाई खोल्छु। तपाईहरुलाई नागरिक एपको बारेमा त थाहा नै छ होला है। नागरिक एप कसरी चलाउने कसरी लगइन गर्ने भन्ने विषयमा चाहिँ तपाईहरुलाई थाहा नै छ है। कतिपयलाई थाहा छैन होला। तपाईले यो एप डाउनलोड गरेर आफ्नो नागरिकताको इन्फर्मेसन भर्नुपर्ने हुन्छ र सिम्पली यसमा तपाईहरु लगइन भइहाल्नुहुन्छ है त। र यहाँ भेहिकल ट्याक्स भन्ने नयाँ अप्सन थपिएको छ साथीहरु। यस अन्तर्गत चाहिँ हामीले चाहिँ आफ्नो सवारी साधनको कर घरमै बसेर तिर्न पाउने भएका छौं। र साथीहरु म तपाईहरुलाई एक्जाम्पलको लागि एउटा देखाउन गइरहेको छु। जस्तै कि म यहाँ आफ्नो प्रोभिन्स अथवा जोनल भनेको छ। जस्तै म जोनमा क्लिक गर्छु र साथीहरु यहाँ तलपट्टि देख्न सक्नुहुन्छ एउटा नमुना पिक्चर जस्तो देखाएको छ है। यही अनुसार चाहिँ हामीले इन्फर्मेसन हाल्नुपर्ने हुन्छ। र मैले अहिले एक्जाम्पलको लागि तपाईहरुलाई यही दिएको इन्फर्मेसन हालेर देखाउँछु है त। जस्तै यहाँ अहिले चाहिँ हेर्न सक्नुहुन्छ बागमती र नारायणी मात्र देखाएको छ। अब नागरिक एपले छिटै नै अरु अञ्चल पनि ल्याउने छ भन्ने अपेक्षा गरेको छु। र साथीहरु हेरौं है त। म जस्तै यहाँ भएको इन्फर्मेसन हालिदिन्छु। जस्तै बागमती भेहिकल टाइप जस्तै मोटरसाइकल लट नम्बर यहाँ दिएको छ 59 र सिम्बल रहेको छ। र मैले यहाँ आफ्नो सिम्बल पनि चुज गरेँ। आफ्नो भन्दा पनि मैले यहाँ अहिले चाहिँ तलपट्टिको यहाँ देखाएको इन्फर्मेसन हालिरहेको छु। देख्न सक्नुहुन्छ। हेरौं यसले चाहिँ काम गर्छ कि गर्दैन, देखाउँछ कि देखाउन्न। म त्यो चेक गर्छु। यहाँ 2346 भनेको छ। 2346 मैले राख्दिएँ है। र भेहिकल फाउन्ड भनेको छ। र साथीहरु म यहाँ कस्तो सबै आफ्नो भेहिकल्सको डिटेल्स सबै सम्पूर्ण देखाइदिइसकेको छ। कहाँबाट यो साधन खरिदेको, कसको नाममा दर्ता छ, यहाँ सम्पूर्ण इन्फर्मेसन पनि हेर्न पाउने रहेछौँ हामीले। र हामीले यो ट्याक्स टु पे भन्ने अप्सनमा गएर यहाँबाट ट्याक्स पनि आफूले पे गर्न सकिन्छ। अहिले हालसालै यहाँ त्यस्तो कुनै इन्फर्मेसन देखाएको छैन। सायद यो छिटै नै अपडेट भएर आउँछ होला है। र आफ्नो अहिलेसम्म तिरेको त्यो सबै विवरण स्टेटमेन्टहरु यहाँ हेर्न सकिने रहेछ। कस्तो राम्रो अपडेट ल्याएको रहेछ नागरिक एपले। यो एकदमै युजफुल हुनेछ है। त्यस्तै गरी यहाँ अरु थुप्रै फिचर्सहरु छन्, तपाईहरुले चेक गर्न सक्नुहुन्छ है। मैले अहिले देखाउँदिन। मैले यहाँ सम्पूर्ण आफ्नो इन्फर्मेसनहरु राखेको छु है। यहाँबाट तपाईले पुलिस क्लियरेन्स रिपोर्ट पनि तयार बनाउन सक्नुहुन्छ। र सम्पूर्ण यो चेक गर्नु होला तपाईहरुले है। आजको भिडियो यही थियो। तपाईहरुलाई कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला र केही सल्लाह सुझाव भए कमेन्ट बक्समा लेखिदिनु होला। यही भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। हजुरको साथी अविनाश। हजुरको दिन शुभ रहोस्। जय नेपाल।